सरकार भनेको जनताको अभिभावक हो। जनतालाई मर्का नपरोस् भन्नेमा सरकारको ध्यान जानुपर्छ। यातायात क्षेत्रमा मूल्य वृद्धि हुने बित्तिकै अन्य क्षेत्रमा पनि मूल्य बढ्ने हुँदा महँगी नियन्त्रणका लागि सरकारले ठोस कदम चाल्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्यो, हामीले पनि बढायौं भनेर सरकार उम्कन पाउँदैन। महँगीले आकाश छुँदा सर्वसाधारण जनता कसरी बाँच्ने? मजदुरको ज्यालामा खोइ वृद्धि भएको। महँगी बढाएर फाइदा लिन पल्केको निजी क्षेत्रमा कार्यरत कर्मचारीको किन हुँदैन तलबमा वृद्धि? किसानका उत्पादनले किन उचित मूल्य पाउँदैनन्? किन बिचौलियाहरू मात्र मोटाउने काम भइरहेको छ देशमा? प्रश्नहरूको श्रृङ्खला लामो जान सक्छ। सबै प्रश्नहरूले खोजेको एउटै उत्तर हो, मूल्य वृद्धि नियन्त्रण होस्। नमस्कार, हामी हौ मुकुन्दा सेन टेलिभिजन। एमटिभी न्युजमा स्वागत छ। म बिन्दु वाग्ले। एमटिभी न्युजमा आज हामीसँग छन् एसपीपी स्वीकृत गर्ने काम ओली सरकारको पालामा भएको हो प्रचण्ड। गैंडाकोटमा आदिवासी जनजाति संग्रहालय बन्दै। गैंडाकोट ग्राभेल काण्डको छानबिन गर्न स्थानीयको माग। फिफा वरियतामा खस्कियो नेपालको स्थान लगायतका प्रसङ्ग। अब न्युज बुलेटिनका हेडलाइन्स। प्रज्ञा प्रतिष्ठानको बजेट घटाएको भन्दै संस्कृति मन्त्री आलेको आपत्ति। प्रतिष्ठानलाई सहयोग गर्ने प्रधानमन्त्री देउबाको आश्वासन। गैंडाकोटमा बन्ने भयो 15 करोड लगानीमा आदिवासी जनजाति संग्रहालय। नगर प्रमुख अधिकारीबाट भयो शिलान्यास। एसपीपी स्वीकृत ओली सरकारको पालामा नै भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। स्वीकृति पत्र आफ्नो हातमा परेको जिकिर। गैंडाकोट ग्राभेल काण्डको छानबिन माग गर्दै स्थानीयले बुझाए ज्ञापन पत्र। भन्छन् ग्राभेल सही ठाउँमा झारिएको भए किन उठाइयो? र नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झर्यो। वरियताको शीर्ष स्थानमा ब्राजिल। अब न्युज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनु भयो। उहाँले मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने पनि बताउनुभयो। उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। ज्ञान, विज्ञान, साहित्य, कलाको क्षेत्रमा काम गर्ने मुलुकको एकमात्र छात्र संस्थाको रूपमा रहेको थियो। कालान्तरमा विधागत क्षेत्रमा विशिष्ट काम गर्ने हेतुले अन्य प्रतिष्ठानको स्थापना भए पश्चात हालका वर्षहरूमा मूलतः भाषा, साहित्य, संस्कृति र दर्शनशास्त्र, सामाजिक शास्त्रको संरक्षण र सम्वर्धनको क्षेत्रमा क्रियाशील छ। यस प्रतिष्ठानमध्ये प्रज्ञा प्रतिष्ठानहरूमध्ये सबैभन्दा लामो ऐतिहासिक योगदान भएको पुरानो संस्थाको रूपमा रहेको तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2062 को राजनीतिक परिवर्तनपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भएको कुरा सर्वविदित छ।
नयाँ संरचना रूपान्तरित भएपछि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपालको बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक विशिष्टतालाई सम्बोधन गर्ने गरी विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानले नेपालमा प्रचलित भाषा, साहित्य, संस्कृति, भूगोल र आस्थामा रहेका विविधता, तिनको बीचको एकता तथा सद्भावलाई बढाउन विभिन्न रचनात्मक सृजनाशील कार्यक्रम मार्फत आफूलाई नेपालको सम्पूर्ण वाङ्मयको आधिकारिक संस्थाको रूपमा विकसित गर्दै लागेकोमा मलाई प्रसन्नता अनुभव भएको छ। यसै गरी नेपालको प्राज्ञिक गरिमालाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्दै मित्र राष्ट्रहरूका समान प्राज्ञिक प्रतिष्ठानसँग संस्थागत रूपमा भए पनि साझेदारी पत्रमा हस्ताक्षर गरी सहकारीमा साहित्यिक, सांस्कृतिक आदान प्रदान अगाडि बढाई यस प्रतिष्ठानले आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि क्रियाशील आस्थाको रूपमा स्थापित गरेको छ। यसरी यस प्रतिष्ठानले आफूलाई आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा साहित्यको प्रवर्धन लागि खेल्दै आएको भूमिका प्रशस्त गरिन्छ। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालका सबै समुदायको भाषा, साहित्य, संस्कृति, दर्शनको प्रवर्धन क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानआकर्षण गराउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहनुभएका उहाँले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कार्यक्रमहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नका निमित्त बजेटको माग गर्नुभयो। प्रकाशन भएपछि स्वदेश तथा विदेशी सबैलाई नेपाल देखाउन र नेपाल चिनाउन सजिलो भएको छ। महाकवि देवकोटा सङ्ग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी मैले पाएको छु। सम्भवतः केही महिनाभित्रै त्यसको उद्घाटन पनि हुनेछ। 1,50,000 शब्दको प्रज्ञा नेपाली वृहत शब्दकोश, 5,000 भन्दा बढी लेखक तथा साहित्यकारहरूको परिचय समेटिएको लेखक साहित्यकार परिचय कोश, नेपालभित्रका सम्पूर्ण सांस्कृतिक शब्दहरूको अर्थ र प्रयोग सन्दर्भ समेत समेटिएको सनातन संस्कृति कोश, नेपाली भूमिमा प्रवर्तन भएका 50 भन्दा बढी दर्शनहरू समेटिएको नेपाली दर्शन, सम्पूर्ण नेपाली लोकजीवनलाई समेटेर तयार गरिएको लोकवार्ता कोश जस्ता ऐतिहासिक महत्त्व राख्ने वृहत ग्रन्थहरू यसै आर्थिक वर्षमा प्रकाशन हुने कुराले मलाई थप हर्षित बनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली सरकारको पालामा नै भएको कुरा घाम जस्तै छर्लङ्ग भएको दाबी गर्नुभएको छ। बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर समेत गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको घाम जस्तै छर्लङ्ग भएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएको बेला सो प्रोग्राम अघि बढेको र 2019 सालमा त्यसमा ओली नेतृत्वको सरकारले नै त्यसमा सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार
देखिएको बताउनुभयो। बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अघि बढाएको पत्र आफूले भेटेको जिकिर गर्नुभयो। तर ओली गुटले सत्तारूढ गठबन्धनले सो प्रोग्राम अघि बढाए जसरी प्रचार गरेर झुट र बेइमानी गरेको उहाँको आरोप थियो। अध्यक्ष दाहालले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पठाएको सो सम्बन्धी पत्रमा रक्षा मन्त्रीको निर्देशन अनुसार भन्ने उल्लेख गरिएबाट पनि सो पत्रमा तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री ओली संलग्न भएको पुष्टि हुने तर्क समेत उहाँले गर्नुभयो। एसपीपी तपाईहरुले सबैले सुन्नुभयो होला। एसपीपी सम्झौता 2015 मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौता बारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। मैले अस्ति पेरिस डाँडामा शहीद कमरेड हृदबहादुर खड्काको एउटा श्रद्धाञ्जली सभामा बोले। मैले एसपीपी बारे बडो एमाले गुटले केपीहरूले बडो एसपीपी राष्ट्रघाती, हामी चाहिँ राष्ट्रवादी भनेर होहल्ला गर्दै थिए। मैले 2019 मा फेरि केपी ओली नै प्रधानमन्त्री हुँदा आइपीएसको बारेमा गरेको राष्ट्रघात, अमेरिकाले त्यहाँ स्टेट डिपार्टमेन्टको दस्तावेजमा नेपाल पनि अब इन्डो पेसिफिक स्ट्रेटेजीको नयाँ सदस्य भनेर गरेको घोषणाको डकुमेन्ट दिएको छ। त्यो कुरालाई सम्झिँदै र त्यति बेलै एसपीपी पनि स्वीकृत भएको कुरालाई सम्झेर यो त बडो दिउँसै रात पार्ने कुरा भयो। केपी ओलीले नै त्यो राष्ट्रघात गरेको हो, एसपीपी बारे सहमति उसकै पालामा भएको हो। तर अहिले मानव उसले गरेको होइन, यो गठबन्धनले गरेको जस्तो गरी झुटो प्रचार गरिएको छ। म चुनौती दिन्छु भनेर मैले बोले, तपाईहरुले सुन्नुभयो होला। दिउँसो त केपी गुटको एकजना मुख्य मान्छे मध्येकोले सदनमा चाहिँ मैले बोलेको कुरालाई खण्डन गर्दै ल प्रमाणित गरेर देखाऊ, हामी चुनौती दिन्छौँ भनेर सदनमा बोलेछन्। म पुगेका थिइनँ सदनमा, म जानुभन्दा अगाडि बोलिसकेका रहेछन्। 2 घण्टा पछि 3 घण्टा पछि त पत्रै फेला पर्यो। केपी ओली प्रधानमन्त्री भएको र रक्षा मन्त्री भएकै बेलामा त्यो कुरा अगाडि बढेको भन्ने पत्र सदनको रोस्टममा नै प्रस्तुत भइसकेपछि दिनको घाम जत्तिकै छर्लङ्ग भयो। यो सबै राष्ट्रघाती क्रियाकलाप केपी ओलीले नै गरेका रहेछन्। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा राष्ट्रघात हुन नदिन आफूले नै संसदबाट त्यसमा 12 बुँदे घोषणा गराएको दोहोर्याउनु भयो। उहाँले सङ्घ र प्रदेशको निर्वाचनको तयारीको काममा अहोरात्र खट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सङ्घ र प्रदेशको निर्वाचन सङ्घारमा रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले आफ्नै खुट्टामा उभिएर जित्ने गरी सो निर्वाचनको तयारी गर्न ढिलाइ गर्न नहुनेतर्फ पनि पार्टीको सिङ्गो पङ्क्तिलाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले निर्वाचन जित्नका लागि लोकप्रिय नेताहरू तय गर्ने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनमा लोकप्रिय उम्मेद्वार नभएकै कारण कतिपय ठाउँमा हार बेहोर्नु परेको उल्लेख गर्दै अब भने लोकप्रिय उम्मेद्वार चयन गरेर सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्ने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बुधबार र बिहिबार 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका एजेन्डा बारे
छलफल गरेको बताउनुभयो। उहाँले उक्त बैठकमा पार्टी अध्यक्ष नेताले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि पनि छलफल भएको जानकारी दिनुभयो। सचिवालयको 26औं बैठकले निर्णय गरेर स्थायी कमिटीको 12औं बैठकले अनुमोदन गरेको मन्त्री हेरफेर सम्बन्धी निर्णयमाथि पनि छलफल भएको छ। त्यसमाथि पनि गम्भीर रूपले चाहिँ चासो र जिज्ञासा राख्ने किसिमको काम सबै नेताहरूबाट भयो। किन हामीले सचिवालयले निर्णय गरेको र स्थायी कमिटीले अनुमोदन गरेको विषय जस्तो महत्त्वपूर्ण विषय अहिलेसम्म लागू हुँदैन। यसले के सन्देश दिइरहेको छ? हाम्रा मन्त्रीहरू जसलाई हामीले फिर्ता गर्ने भनेका छौँ, हाम्रा मन्त्रीहरू जसलाई जानका निम्ति हामीले चाहिँ मन्त्रीमण्डलमा जानका निम्ति चाहिँ निर्णय गरेका छौँ, उहाँहरूको कस्तो प्रकारको मनोविज्ञान बनिरहेको होला? यसले देशव्यापी रूपमा के सन्देश दिइरहेको छ? अथवा 5 दलीय गठबन्धन जसमा नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउवा देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तत्क्षण हामीले गरेको निर्णय लागू गर्नका निम्ति भनिसके पछाडि यो वा त्यो बहाना देखाएर र अहिलेसम्म चाहिँ त्यो निर्णय कार्यान्वयन नहुनु जस्तो कुरा चाहिँ आगामी बैठकमा खास गरिकन पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटीका बैठक, केन्द्रीय परिषदका बैठकहरूमा गम्भीरतापूर्वक कुराहरू उठ्न सक्छ र त्यो कुराले आम हाम्रो कार्यकर्तामा एक प्रकारको निराशा पनि आउन सक्छ। त्यसकारणले गर्दा तत्क्षण अब तत्कालै अविलम्ब के भन्ने अब यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो पार्टी अध्यक्ष कमल माधव कुमार नेपालले सामान्य प्रधानमन्त्रीज्यूसँग कुराकानी गरेर यो छिटोभन्दा छिटो कार्यान्वयन गर्नका निम्ति आग्रह गर्नुपर्ने भन्ने खालको कुराहरू पनि त्यसमा चाहिँ एक प्रकारको निर्णय चाहिँ गर्नुपर्ने विषय होइन यो, तर त्यो एक प्रकारको समझदारी भएको छ। गैंडाकोटमा नेपाल आदिवासी जनजाति संग्रहालय बन्ने भएको छ। नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समन्वय समिति नवलपुरले 15 करोड बढी लगानीमा संग्रहालय निर्माण गर्न लागेको हो। गैंडाकोटमा नेपाल आदिवासी जनजाति संग्रहालय बन्ने भएको छ। नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समन्वय समिति नवलपुरले उक्त भवन निर्माण गर्न लागेको हो। गैंडाकोट 3, 4 र 8 को लखनचोकमा निर्माण हुन लागेको सो भवनको बिहिबार नगर प्रमुख मदन भक्त अधिकारीले शिलान्यास गर्नुभएको हो। सो अवसरमा बोल्दै प्रमुख अधिकारीले नगरपालिकामा आदिवासी जनजातिको पहिचानलाई प्रवर्धन गर्ने हिसाबको संग्रहालय निर्माण हुनु गर्वको कुरा रहेको बताउनुभयो। साथै उहाँले भवन निर्माणका लागि नगरपालिकाले सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यो संरचना बन्नलाई लगभग 15 करोडको चाहिँ इस्टिमेट भएको मैले थाहा पाएँ र यो भवन निर्माणको लागि हाम्रो नगरपालिकाले पनि केही रकम दिइसकेको रहेछ 2 पल्ट गरेर। र मैले पनि यो तेस्रो पटक केही सम्बोधन गर्ने तर्फ मैले पनि सम्बोधन गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि म पनि यो भवनलाई केही रकम दिएर सम्बोधन गर्नेछु। कार्यक्रममा गैंडाकोट 5 का वडा सदस्य द्रोण वन सन्यासीले 15 करोड लगानीमा संग्रहालय बन्नु गैंडाकोटवासीका लागि गौरवको विषय भएको बताउनुभयो। संग्रहालय 15 करोडको संग्रहालय बन्दै गरेको छ। गण्डकी प्रदेशकै यो एउटा नमुनाको रूपमा बन्दैछ र तपाईहरुसँग पैसा छ, हामीसँग काम गर्ने किसिमको जोश र जाँगर छ। यो संग्रहालय सबैको संग्रहालय भएको कारणले गर्दाखेरि यसमा कन्जुसाइ गरिदिनु भएन। यसलाई 1 करोड रुपैयाँ दाम छुट्याइदिनुपर्छ भनेर मैले आफूले सुरुवात गरेँ। 1 करोड भन्दै गर्दाखेरि पनि यसलाई अन्ततः मैले 50 कम्तीमा घटाइदिन पाइँदैन भनेर भनेको थिएँ। अब पछि यो 40 हुन आयो र पनि मैले आफूले यसलाई चाहिँ गौरवको अनुभूति गरेको छु। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समितिका अध्यक्ष ललित बहादुर गुरुङले परम्परागत सामग्रीको प्रयोग र चिनारी होस् भन्ने उद्देश्यले संग्रहालय निर्माण गर्न लागि उल्लेख गर्नुभयो। उहाँले संग्रहालयमा घरभित्र र बाहिर प्रयोग हुने आदिवासी जनजातिले प्रयोग गर्ने र सानादेखि ठूला
हाल लोप भइसकेका र लोप उन्मुख सामग्री राखिने उल्लेख गर्नुभयो। उहाँका अनुसार 15 करोड भन्दा बढी लगानीमा भवन निर्माण सम्पन्न हुनेछ। त्यसका लागि प्रदेश सरकार र गैंडाकोट नगरपालिकाले दुई पटकसम्म बजेट विनियोजन गरिसकेको उल्लेख गर्नुभयो। अपुग रकम गैंडाकोट नगरपालिकासँग समन्वय गर्ने र स्थानीयसँग पनि घर दैलो गरेर रकम सङ्कलन गर्ने तयारी रहेको अध्यक्ष गुरुङको भनाइ छ। यो बर्खाको टाइम साउन लागेपछि हामीले पनि आफ्नो घर दैलो गरेर यो सङ्ग्रहालय भवन बनाउनको लागि के कति सहयोग सकिन्छ हामीले पनि उठाउने प्रयत्न गरेका छौँ र आदरणीय दाइ देउडा दाइले हामीलाई यो पैसा पार्ने क्रममा उहाँले धेरै सहयोग गर्नुहुन्छ र आगामी दिनमा पनि उहाँको सहयोगको अपेक्षा गर्दै धेरै कुरा नगरिकन यो निर्माणाधीन अवस्थाको कुरालाई त यहाँले आफ्नै नजरले देख्नु भएको छ। यहाँ कस्तो थियो र अहिले के बन्दैछ के हुँदैछ भन्ने कुरालाई यहाँले आफ्नै नजरले देखिसक्नु भएको छ। भवन शिलान्यास कार्यक्रममा नगरपालिकाका उपप्रमुख शान्ति कोइराला, गैंडाकोट 3 का वडाध्यक्ष शिवकान्त तिवारी, 4 का वडाध्यक्ष तेज प्रसाद घिमिरे, 8 का वडाध्यक्ष प्रेम प्रसाद सापकोटा, नगर कार्यपालिका सदस्य शान्ता भुजेल लगायतको उपस्थिति रहेको थियो। संग्रहालय 15 करोड 54,77,197 रुपियाँमा निर्माण सम्पन्न हुनेछ। नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समन्वय समितिका सचिव राजकुमार श्रेष्ठले सो कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। सो कार्यक्रममा उपाध्यक्ष कोकिसरा राणा मगरले उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष एवं कानुन व्यवसायी रुद्रप्रसाद पोखरेललाई कारबाही गर्न माग गरेको छ। कोइराला र पोखरेल बीच घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि राप्रपाले न्याय परिषदलाई पत्र लेखेर उनीहरूलाई पदबाट हटाई कारबाही गर्न माग गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष एवं कानुन व्यवसायी अधिवक्ता रुद्रप्रसाद पोखरेललाई कारबाही गर्न माग गरेको छ। कोइराला र पोखरेल बीच घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि राप्रपाले न्याय परिषदलाई पत्र लेखेर उनीहरूलाई पदबाट हटाई कारबाही गर्न माग गरेको हो। राप्रपाका एकजना प्रवक्ता ज्ञानेन्द्र शाहीले न्याय परिषदलाई बुझाएको पत्रमा न्यायालय प्रतिको विश्वास र भरोसालाई डगमगाउन नदिई कानुनी राज्यको प्रत्याभूति दिलाउन न्यायाधीश कोइरालालाई आइन्दा कुनै पनि न्यायिक तथा कानुनी कार्यमा संलग्न हुन नपाउने गरी कारबाही गर्न माग गरिएको छ। न्यायाधीश कोइराला र वकिल पोखरेल बीच बैंकिङ कसुरमा पक्राउ परेका इच्छाराज तामाङलाई धरौटीमा छुटाउन 2 करोड रुपियाँ लेनदेन सम्बन्धी कुरा गरेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि न्याय परिषदले न्यायाधीश कोइरालामाथि छानबिन गर्न न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। यसैगरी नेपाल बार एसोसिएसनले वकिल पोखरेलसँग स्पष्टीकरण सोधेको छ। न्याय परिषदमा अहिले हामीले सम्बन्धित वकिल र सम्बन्धित श्रीमानलाई तत्काल कारबाही गरी पक्राउ गरी थुनामा राखिकन अनुसन्धान गर्नुपर्छ भनेर अहिले एउटा निवेदन दर्ता गराएका छौँ र साथसाथै एउटा टमाटर बेच्ने व्यापारीलाई चाहिँ खुलेआम पक्राउ गर्न मिल्ने अनि घुसकाण्डको अडियो आउँदाखेरि पनि उनलाई पक्राउ गर्न नमिल्ने जुन किसिमको द्वैत चरित्रको जुन नेपालको कानुन प्रणाली छ त्यो प्रणाली सुधारेर भए पनि यसरी भ्रष्टाचार गरेको अडियोसम्म सार्वजनिक हुने न्यायाधीशलाई सम्बन्धित वकिललाई र सरकारवाला निकाय जो त्यसमा संलग्न छन् उनीहरूलाई तत्काल कारबाही गर्नुपर्छ भनेर हामीले न्याय परिषदमा निवेदन दर्ता गराएका छौँ र साथसाथै अहिले पनि जति पनि श्रीमानहरू हुनुहुन्छ जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तत्काल उहाँहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनेर हामीले आज निवेदन दायर गरेका छौँ। यो निवेदन उप हेलचक्राइ गरियो, यो निवेदन उप लागू यदि गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम युवा साथीहरू, अन्य पार्टी, स्वतन्त्र नागरिक सबैहरू मिलेर
यिनका विरुद्धमा आन्दोलन गर्नुपर्नेछ र अझै आवश्यक परेका खण्डमा सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरी कानुनी दायरामा ल्याएर पक्राउ गरेर मुद्दा चलाउनका लागि हामीले हार्दिक अपिल गरेका छौँ। किनभने यो विधिको शासन मान्ने देश हो, कानुनी प्रत्याभूति मान्ने देश हो। आज गरिबहरू न्यायमा तडपिरहँदाखेरि अरबौँ करोडौँका घुसकाण्ड र कमिसन काण्डको अडियो सार्वजनिक हुँदासम्म अहिलेसम्म पक्राउ नगरेको हुँदा हामी यसमा खेद व्यक्त गर्न चाहन्छौँ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थ तथा खाद्यवस्तुको मूल्य वृद्धि तत्काल नियन्त्रण गर्न माग गरेका छन्। बिहीबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीकी सांसद समिना हुसेनले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारको ध्यानकर्षण गराउनु भएको छ। बिहीबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद हुसेनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण श्रमिक र निम्न आय भएकाहरूले चुलो बाल्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले यस्तो स्थितिलाई ध्यान दिँदै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो घटाउन सरकारको ध्यानकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताउनु भएको छ। उहाँले नागरिकता विधेयक र संघीयता निजामती ऐन छिटो ल्याउन सरकारको ध्यानकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद लालप्रसाद साहबाल लिम्बुले विद्यालयहरूमा आजसम्म पाठ्यपुस्तक पुग्न नसकेको बताउनुभयो। उहाँले प्रथम त्रैमासिक परीक्षा आइपुग्दा पनि पाठ्यपुस्तक नपाइएको बताउनुभयो। उहाँले लाखौं विद्यार्थीको भविष्य अन्यलमा नपार्न सरकारलाई आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद लालबाबु पण्डितले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकताको वितरण गर्ने व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले सरकारले संघीय निजामती विधेयक फिर्ता गरेर संघीयताको मर्म र प्रशासनलाई तहस नहस बनाएको आरोप लगाउनुभयो। उहाँले संघीय निजामती विधेयकलाई पनि संसदमा ल्याई पारित गर्न सरकारको ध्यानकर्षण गराउनुभयो। नेकपा एमालेकी सांसद विमला विश्वकर्माले स्टाफ नर्स र अनमी कोर्स पढेका विद्यार्थीहरूलाई एउटै दर्जामा राखी सेवा सुविधा दिने गरी नीतिगत व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडीले जाजरकोट, धादिङ र बझाङ जिल्लाका 3वटा स्थानीय तहमा बैंकका शाखा नपुग्दा सामाजिक सुरक्षा भत्ता रोकिएको बताउनुभयो। उहाँले सो स्थानमा सामाजिक सुरक्षा भत्ता पुर्याउन सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले थारू क्लस्टरलाई समेटेर निजामती सेवा ऐन पारित गर्न माग गर्नुभयो। उहाँले टिकापुर घटना विशेष प्रकृतिको राजनीतिक घटना भएको उल्लेख गर्दै सो घटनामा थारूहरूमाथि लगाइएको मुद्दा फिर्ता गर्न सरकारसँग माग गर्नुभयो। नेपाली कांग्रेसका सांसद सत्यनारायण शर्मा खनालले विदेशी मुलुकबाट नेपालमा मंकीपक्स भाइरस आउने खतरा रहेको उल्लेख गर्दै स्वास्थ्य मन्त्रालयले यस विषयमा अध्ययन गर्न र तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले खेत रोप्ने बेलामा किसानले मल नपाएर हाहाकार भएको भन्दै तुरुन्त मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण चाँडो गरिसक्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको बिहीबारको बैठकमा विनियोजन विधेयक 2079 माथि छलफल गर्दै सांसदहरूले गत वर्षहरूबाट नै तयारी अघि बढिसकेकाले यसलाई प्रक्रिया लम्ब्याउन नहुने बताए। सांसदहरूले भूमिहीन सुकुम्बासीलाई पूर्जा वितरण चाँडोभन्दा चाँडो गरिसक्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाको बिहीबारको बैठकमा विनियोजन विधेयक 2079 माथि छलफल गर्दै सांसदहरूले प्रक्रिया लम्ब्याउन नहुने बताएका छन्। सांसद गोपाल भट्टराईले भूमिहीनहरूको अन्तिम नक्साङ्कन भइसकेकाले अब लालपूर्जा वितरण गर्न ढिला गर्न नहुने बताउनुभयो। भूमि बैंक कार्यान्वयनमा ल्याइएको भए पनि उत्पादन र रोजगारी वृद्धि हुन सक्ने हुँदा अहिले कार्यान्वयन नभएको उहाँको भनाइ छ। सांसद सिंहबहादुर विश्वकर्माले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जग्गाको नाप जाँच गरी भूमिहीनलाई जग्गा उपलब्ध गराउनुपर्ने बताउनुभयो। भूमिकर तिरेका बस्तीले पनि पूर्जा पाउन नसकेको उहाँले बताउनुभयो। सांसद बिना पोखरेलले गरिबी निवारण मन्त्रालय आफै गरिब हुँदा देशमा गरिबी निवारण गर्न गाह्रो हुने गरेको बताउनुभयो। जेठ असारमा बजेट छर्ने प्रवृत्ति अन्त्य गरेर समयमा नै बजेटको कार्यान्वयन हुनुपर्नेमा उहाँको जोड छ। सांसद विमला राई पौडेलले जग्गा भएकाहरू काठमाडौँ वा विदेश जाने र गाउँमा बस्नेसँग जग्गा नहुँदा धेरै जग्गा
किसिमका बाँझो भएको बताउनुभयो। सरकार पिच्छे नयाँ अवधारणा भन्दा अघिल्लो सरकारको राम्रो कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा उहाँले जोड दिनुभयो। सांसद अनिता देवकोटाले कनिका छरे जसरी बजेट विनियोजन गर्दा स्थानीय तहको अधिकार कटौती हुन सक्ने बताउनुभयो। ससाना योजना स्थानीय तहले गरेर ठूला योजना मात्रै संघीय सरकारले गर्नुपर्ने उहाँको भनाइ छ। बिहिबारको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमा छलफल भएको छ। सांसद भैरव बहादुर श्रेष्ठले विनियोजन विधेयक 2079 अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय शीर्षकको रकमलाई घटाएर 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। एमटिभी न्यूजमा ब्रेकपछि प्रस्तुत गर्नेछौँ। गैंडाकोटमा ग्राभेल अनियमितताबारे स्थानीयले नगरमा बुझाए ज्ञापन पत्र। चालु आर्थिक वर्षमा 38 अर्ब 88 करोड रुपैयाँको स्मार्टफोन नेपाल भित्रिए लगायत न्युजहरू। ब्रेक अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रज्ञा प्रतिष्ठानको बजेट घटाएको भन्दै संस्कृति मन्त्री आलेको आपत्ति। प्रतिष्ठानलाई सहयोग गर्ने प्रधानमन्त्री देउबाको आश्वासन। गैंडाकोटमा बन्ने भयो 15 करोड लगानीमा आदिवासी जनजाति संग्रहालय। नगर प्रमुख अधिकारीबाट भयो शिलान्यास। एसपीपी स्वीकृत ओली सरकारको पालामा नै भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। स्वीकृति पत्र आफ्नो हातमा परेको जिकिर। गैंडाकोट ग्राभेल काण्डको छानबिन माग गर्दै स्थानीयले बुझाए ज्ञापन पत्र। भन्छन् ग्राभेल सही ठाउँमा झारिएको भए किन उठाइयो। र नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झर्यो। वरियताको शीर्ष स्थानमा ब्राजिल। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गैंडाकोट नगरपालिका वडा नम्बर 16 मा ग्राभेल वितरण प्रक्रियामा अनियमितता भएको भन्दै स्थानीयले छानबिनको मागसहित गैंडाकोट नगरपालिकामा बिहिबार ज्ञापन पत्र बुझाएका छन्। भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सचेत युवा समूह गैंडाकोटका तर्फबाट संयोजक सञ्जय थापाले नगर उपप्रमुख शान्ति कोइराला मार्फत नगर प्रमुख मदन भक्त अधिकारीलाई ज्ञापन पत्र दिनुभएको हो। गैंडाकोट नगरपालिका वडा नम्बर 16 मा ग्राभेल वितरण प्रक्रियामा अनियमितता भएको भन्दै स्थानीयले छानबिनको माग सहित गैंडाकोट नगरपालिकामा बिहिबार ज्ञापन पत्र बुझाएका छन्। भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सचेत युवा समूह गैंडाकोटका तर्फबाट संयोजक सञ्जय थापाले नगर उपप्रमुख शान्ति कोइराला मार्फत नगर प्रमुख मदन भक्त अधिकारीलाई ज्ञापन पत्र दिनुभएको हो। ज्ञापन पत्रको बुधार्थमा गैंडाकोट 16 का वडा अध्यक्ष विनोद कुमार मल्ललाई उल्लेख गरिएको छ। ज्ञापन पत्रमा ग्राभेल सही ठाउँमा झारिएको भए किन उठाइयो, गलत ठाउँमा झारिएको भए किन फिजाइयो भनी प्रश्न गरिएको छ। अगाडि भनिएको छ सामान्य जनताले कानुन मिच्दा वा अनियमितता गर्दा सामाजिक तथा कानुनी कारबाही भोग्नुपर्ने प्रचलित व्यवस्था अनुसार भइरहेको छ।
तिनै जनताका रक्षकहरू नै भक्षक बनी कानुन मिचेको कुरा मिडिया मार्फत र व्यवहारले समेत पुष्टि भएको एवं स्वयंले स्वीकार गरेकाले कानुनका दृष्टिमा सबै समान भन्ने नारा बमोजिम गैंडाकोट 16 मा ग्राभेल वितरण प्रक्रियामा भएको अनियमितता छानबिन गरी उच्च कारबाहीको माग गर्दछौं। नगर उपप्रमुख शान्ति कोइरालालाई ज्ञापन पत्र बुझाइसकेपछि प्रतिक्रिया दिँदै युवा समूहका संयोजक थापाले जनप्रतिनिधिहरूले गलत काम गरेकाले आफूहरूले खबरदारी गरेको बताउनुभयो। आफ्ना वार्डमा आफ्ना ठाउँमा भएका हरेक गतिविधिलाई निहाल्ने कुरो खबरदारी गर्ने कुरो त सचेत नागरिकको कर्तव्य हो। तर यहाँ मात्रै नभएर हरेक ठाउँमा हरेक विषयमा गर्न सक्नुहोस् हजुरहरूले पनि कि काम सही ठाउँमा प्रयोग होस्। त्यो बारेमा त हामीलाई पनि खासै जानकारी छैन। त्यो वार्ड अध्यक्षले उहाँले नि भन्नुलाई हामीले पनि दोहोरै कुरा सुन्नु पऱ्यो होइन के छ कसो छ मेयर साहबलाई ज्ञापन पत्र ग्रहण गर्दै नगर उपप्रमुख कोइरालाले सुशासनमा आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले ज्ञापन पत्र नगर प्रमुख अधिकारीलाई बुझाउने जानकारी गराउनुभयो। गएको जेठ अन्तिम साता गैंडाकोट नगरपालिका वडा नम्बर 16 अमरापुरीमा वडाको बजेटबाट बाटोमा खन्याउन भनी ल्याइएको दर्जनौं ट्र्याक्टर ग्राभेल मध्ये करिब 10 ट्र्याक्टर ग्राभेल निर्माणाधीन एक रिसोर्टमा खसालिएको थियो। रिसोर्टका सञ्चालक द्वय वडा सदस्य रत्नबहादुर बोहरा र उहाँका भतिजा दिनेश बोहरा हुनुहुन्छ। निर्माणाधीन रिसोर्ट परिसरमा ग्राभेल खसालेको तर आवश्यक ठाउँमा नखसालेको भन्दै स्थानीयवासीले विरोध गरेपछि रिसोर्ट परिसरबाट आधा ग्राभेल उठाइएको थियो। यस विषयमा मुकुन्द सेन टेलिभिजनले स्थलगत रिपोर्ट प्रस्तुत गरेको थियो। म सञ्जय थापा गैंडाकोट 16 को स्थानीय। हाम्रो वडामा भएको ग्रेभल अनियमितताको विषयमा छानबिनको समिति गठन गरिदिनु हुन भनेर मेयर साहबले अनुरोध गर्न आएको। छानबिन समिति बनाएर त्यस विषयमा अनुसन्धान गरिदिनु हुन कि भ्रष्टाचार भएको हो कि होइन? भ्रष्टाचार भएको नै हो। यो पहिला पनि उहाँले मिडिया मार्फत स्वीकारिसक्नु छ। उहाँको वडा अध्यक्षले पनि अनियमितता भएको हो, त्यसलाई हामीले सच्याइएको उठाएर फेरि सार्वजनिक ठाउँमा लैयो भन्ने कुरा चाहिँ उहाँले आफै मिडियामा सार्वजनिक रूपले भन्नुभएको। त्यो विषयमा अब मेयर साहबद्वारा जुन प्रतिबद्धता भएको थियो शपथ ग्रहणको बेलामा त्यसलाई उहाँले कतिको अगाडि बढाउनुहुन्छ भन्ने हामी हेर्न चाहन्छौँ। त उहाँले चाहिँ जुन बेला गाविसको बजेटबाट आएको जुन ग्रेभल उसारिराखेको छन् त्यो गाविसबाट आएको ग्रेभल चाहिँ कसले खसाल्ने हो? त्यो भतिजोले खसाल्न मिल्छ वा मिल्दैन? त्यो समितिले गर्न मिल्छ वा मिल्दैन? वा वडा सदस्यले गर्न मिल्छ वा मिल्दैन? यो कुरालाई साँची राखेर काम गर्ने हो। कुनै पनि मान्छेले सदस्यले भतिजोले खसाल्यो भनेर कसले बताउँछ? यो निर्देशनमा यथावत नियतसम्मतै भएको हो यो कुरा र यसलाई सच्याउनको लागि विविध प्रकारको कुराहरू सिर्जना गरिएका हुन्। अब यो सिर्जना गरिएको कुरामा के सत्य हो त्यसैलाई हामीले चाहिँ छत्ताछुल्ला गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। सरकारले बिहीबारबाट 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूका लागि कोरोना भाइरस विरुद्धको खोप फाइजर बायोएनटेक लगाउन सुरु गरेको छ। फाइजर बायोएनटेक खोप यही असार 5 गते अमेरिकाको सहयोगमा कोभ्याक्स कार्यक्रम मार्फत करिब 22 लाख डोज आएको थियो। सरकारले बिहीबारबाट 5 देखि 12 वर्ष मुनिका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको खोप फाइजर बायोएनटेक लगाउन सुरु गरेको छ। फाइजर बायोएनटेक खोप यही असार 5 गते अमेरिकाको सहयोगमा कोभ्याक्स कार्यक्रम मार्फत करिब 22 लाख डोज आएको थियो। पहिलो चरणमा काठमाडौँ उपत्यका सहित 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो मात्रा खोप दिइने र दोस्रो मात्रा आगामी साउन 2 गतेदेखि 8 गतेसम्म दिइनेछ। बाँकी जिल्लामा भने भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप दिने तयारी रहेको छ। काठमाडौँ जिल्लामा उक्त उमेर समूहका 1,90,000 बालबालिकालाई विद्यालयमै खोप लगाउने जिल्ला जनस्वास्थ्य शाखा काठमाडौँले जनाएको छ। काठमाडौँमा विद्यालय बाहेक बाल मन्दिर र कारागारमा रहेका बालबालिकालाई समेत खोप लगाइने व्यवस्था गरिएको जनस्वास्थ्य महाशाखाले बताएको छ। फाइजर बायोएनटेक खोप 12 वर्ष माथि र 5 वर्ष मुनिका बालबालिकालाई लगाउन मिल्दैन। पहिलो मात्रा लगाएपछि
शरीरमा कुनै पनि गम्भीर प्रकारको एलर्जिक प्रतिक्रिया देखिए खोप लगाउन नमिल्ने महाशाखाले जनाएको छ। प्लाज्मा थेरापीमा भएको व्यक्तिले 90 दिनपछि मात्र खोप लगाउन मिल्छ। साथै कोभिड संक्रमित भएको अवस्थामा खोप लगाउन नमिल्ने तर निको भएको 30 दिनपछि लगाउन मिल्ने महाशाखाले जनाएको छ। कुनै पनि प्रकारको गम्भीर बिरामी वा उच्च ज्वरो आएको अवस्थामा पनि खोप लगाउन नमिल्ने जनस्वास्थ्य अधिकृत महासेठले जानकारी दिनुभयो। श्रीलङ्काका प्रधानमन्त्री रणिल विक्रमसिंघले मुलुकको अर्थव्यवस्था टाट पल्टिएको बताउनु भएको छ। बुधबार संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री विक्रमसिंघले मुलुकको अर्थतन्त्र टाट पल्टिएको बताउनु भएको हो। श्रीलङ्काका प्रधानमन्त्री रणिल विक्रमसिंघेले मुलुकको अर्थव्यवस्था टाट पल्टिएको बताएका छन्। बुधबार संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री विक्रमसिंघले मुलुकको अर्थतन्त्र टाट पल्टिएको बताएका हुन्। पछिल्लो समय श्रीलङ्काले इन्धन, विद्युत र खाद्यान्नमा चरम अभाव झेल्दै आएको छ। श्रीलङ्काली अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका साझेदार संस्थासँग सरकारले सहयोगको प्रस्ताव गरेको पनि उहाँले बताउनुभयो। श्रीलङ्काले पछिल्लो समय स्वतन्त्र यताकै सबैभन्दा ठूलो आर्थिक सङ्कट सामना गरिरहेको छ। विदेशी मुद्राको अभावसँगै इन्धन आपूर्ति लगभग ठप्प भएको छ भने खाद्यान्न तथा औषधिको चरम अभाव देखिएको छ। दैनिक उपभोग्य वस्तुको भाव आकाशिएका कारण जनजीवन कष्टकर बन्दै गएको छ। कठिन परिस्थितिमा प्रधानमन्त्रीको कुर्सी सम्हालेका विक्रमसिंहले पनि तत्कालै श्रीलङ्काली अर्थतन्त्रलाई लिकमा ल्याउन सक्दैनन् भन्ने आलोचकहरूको भनाइ छ। आलोचनाबाट जोगिन पनि उनले श्रीलङ्काली आर्थिक सङ्कट अघिल्लो सरकारकै उपज भएको र त्यसलाई उकास्न आफू लागि परेको बताउँदै आएका छन्। वाशिंटन स्थित सेन्टर फर ग्लोबल डेभलपमेन्ट फेलो तथा अर्थविद अनित मुखर्जी भन्छन् उनीबाट एकदमै न्यून आशा गर्न सकिन्छ। मुखर्जी रणनीतिक हिसाबले महत्त्वपूर्ण रहेको मुलुकलाई अस्तव्यस्त छाड्न नहुने बताउँछन्। श्रीलङ्काली आयल निगम उधारोमा चुर्लुम्मै डुबेका कारण इन्धन आयात गर्न नसक्ने अवस्थामा पुगेको पनि प्रधानमन्त्री विक्रमसिंहले बताएका छन्। उनले संसदलाई गराएको जानकारी अनुसार सिलोन पेट्रोलियम कर्पोरेसन $700 मिलियन ऋणमा रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 176औं स्थानमा छ, जुन पछिल्लो वरियताभन्दा 8 स्थान तल हो। नेपाल यसअघि वरियताको 168औं स्थानमा थियो। नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपाल 176औं स्थानमा छ, जुन पछिल्लो वरियता भन्दा 8 स्थान तल हो। नेपाल यसअघि वरियताको 168औं स्थानमा थियो। नेपालले भर्खरै मात्र एएफसी एसियन कपको तेस्रो चरणको छनौट खेल खेलेको थियो। छनौटको समूह एमा रहेको नेपाल जोर्डनसँग 2-0ले, कुवेतसँग 4-1ले र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0ले पराजित भएको थियो। सोही प्रदर्शनको आधारमा नेपालको नयाँ वरियता खस्किएको हो। वरियताको शीर्ष स्थानमा ब्राजिल र दोस्रो स्थानमा बेल्जियम छन्। तेस्रो स्थानमा भने फ्रान्सलाई पछि पार्दै अर्जेन्टिना उक्लिएको छ। चौथो स्थानमा फ्रान्स र 5औं स्थानमा इङ्ल्यान्ड छन्। नेपाल दक्षिण एसियाली वरियताको तेस्रो स्थानमा छ। नेपाल एसियाली वरियताको 35औं स्थानमा छ। दक्षिण एसियाको शीर्ष स्थानमा भने भारत छ। भारत फिफा वरियताको 104औं स्थानमा छ। दोस्रो स्थानमा रहेको मालदिप्स फिफाको 156औं स्थानमा, चौथो स्थानमा रहेको भुटान फिफाको 186औं स्थानमा, 5औं स्थानमा रहेको बङ्गलादेश फिफाको 192औं स्थानमा, 6औं स्थानमा रहेको पाकिस्तान फिफाको 196औं स्थानमा र 7औं स्थानमा रहेको श्रीलङ्का फिफा वरियताको 207औं स्थानमा छन्। एमटिभी न्यूजमा अब केही छोटा समाचार। भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि रु 6 अर्ब हाराहारीको बजेट ल्याउने भएको छ। यही असार 10 गते शुक्रबार नगर परिषद हुँदैछ। चालु आर्थिक वर्षको बजेट रु 4 अर्ब 85 करोड थियो। 1 अर्ब भन्दा बढी बजेट आउँदा वर्षका लागि थप गरिन लागेको हो। भरतपुरमा तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। भरतपुर महानगरपालिकाको आयोजनामा भरतपुर 18 गुन्जनगर माध्यमिक विद्यालय परिसरमा बिहिबारबाट प्रतियोगिता सुरु भएको हो। प्रतियोगिता उद्घाटन गर्दै महानगरपालिका प्रमुख रेणु दाहालले राष्ट्रपति रनिङ सिल्ड दक्ष खेलाडी उत्पादनको माध्यम भएको बताउनुभयो। प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स गरी 3 विधाका खेल हुनेछन्। प्रतियोगितामा भरतपुरका सामुदायिक र निजी गरी 50 वटा विद्यालयको सहभागिता रहेको
छ। गत जेठ 30 गते तिलोत्तमा नगरपालिका 6 मा मृत अवस्थामा फेला परेकी 25 वर्षीय सुबिना गिरीको घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। सुबिनाका बाबु नवलपरासीको कावासती नगरपालिका 16 बस्ने नरु गिरीले 38 वर्षीय सञ्जय सुबिनाका श्रीमान र कञ्चन गाउँपालिका घर भई मामा घर बस्दै आएका भान्जा 21 वर्षीय कुशल गिरी विरुद्ध इलाका प्रहरी कार्यालय बुटौलमा किटानी जाहेरी दिएपछि प्रहरीले बिहीबार पक्राउ गरेको हो। सब परीक्षण रिपोर्टमा झुन्डिएको नभई घाँटी थिचिएका कारण मृत्यु भएको खुलेपछि सुबिनाका अभिभावकले किटानी जाहेरी दिएका थिए। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल चितवनले स्थानीय पालिकाहरूलाई आगामी आर्थिक वर्ष 2079-80 को लागि शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउन माग गरेको छ। जिल्लाका 5 वटा स्थानीय तहमा सुझाव पत्र पेश गर्दै 20% बजेट छुट्याउन माग गरेको हो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला संयोजक रामचन्द्र आचार्यले पालिकाहरूले शिक्षामा कम्तीमा 20% बजेट छुट्याउन माग गर्दै सुझाव पत्र पेश गरेको बताउनुभयो। एमटिभी न्यूजमा अब पालो एमटिभी वेदरको। बिहीबार राति प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागहरूमा सामान्य बदली रहनेछ। शुक्रबार दिउँसो भने प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौँ देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रज्ञा प्रतिष्ठानको बजेट घटाएको भन्दै संस्कृति मन्त्री आलेको आपत्ति, प्रतिष्ठानलाई सहयोग गर्ने प्रधानमन्त्री देउबाको आश्वासन। गैंडाकोटमा बन्ने भयो 15 करोड लगानीमा आदिवासी जनजाति संग्रहालय, नगर प्रमुख अधिकारीबाट भयो शिलान्यास। एसपीपी स्वीकृत ओली सरकारको पालामा नै भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी, स्वीकृति पत्र आफ्नो हातमा परेको जिकिर। गैंडाकोट ग्राभेल काण्डको छानबिन माग गर्दै स्थानीयले बुझाए ज्ञापन पत्र, भन्छन् ग्राभेल सही ठाउँमा झारिएको भए किन उठाइयो। र नेपाली राष्ट्रिय फुटबल टिम फिफा वरियतामा 8 स्थान तल झर्यो, वरियताको शीर्ष स्थानमा ब्राजिल। एमटिभी न्यूज अहिलेलाई यति नै। निरन्तर न्यूज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्यूज तपाईले मुकुन्द सेन टेलिभिजनका आधिकारिक सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुनेछ भने mukundasentv.com मा देश विदेश सहित सम्पूर्ण स्थानीय न्यूजहरू पढ्न सक्नुहुनेछ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरू सहित म बिन्दु आगले पनि बिदा हुन्छु। नमस्कार।